विश्व शान्ति को कामना भनी मुन मारेको छ। उहाँको ध्वजसँग चुलिङ गुम्बाद्वारा 20औं वसन्त पार गरी 21औं वसन्तमा हामी प्रवेश गरेर आज हामी तमु लोसार सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न गइरहेका छौँ, मोलम गर्न गइरहेका छौँ। बत्ती लिने बेलामा तपाईहरूले एकैछिन मनमा सङ्कल्प गर्नुहोला र बत्तीको भाँडा सानो किन नहोस्, आकाशको चन्द्र सूर्य जस्तो तेजिलो उज्यालो चम्किलो छ भन्ने खालको चाहिँ एउटा मनमा सोच्नुहोस् र बत्तीको भाँडालाई पृथ्वी जस्तो ठुलो सोच्नुहोस्। बत्तीभित्र भएको घिउलाई समुद्र जस्तो अटल सोच्नुहोस्। बत्तीभित्र भएको धारलाई सुमेरु पर्वत जस्तो अग्लो सोच्नुहोस्। र बत्ती लिने बेलामा हत्केलामा एकुण्ड बत्ती लिए तापनि 10 दीपमा विराजमान हुनुभएका बुद्ध र बोधिसत्ताहरूलाई म चढाएको छु भनेर सङ्कल्प गर्नुहोस्। आज ढोसाको यो पावन अवसरमा पितृहरूको सम्झनामा हामीले बत्ती चढाएको छौँ र पितृहरू चाहिँ जहाँ कहीँ चाहिँ स्वर्गवास नभइकन चाहिँ यो प्रेततिर, नर्कतिर, पशुतिर इत्यादि ठाउँतिर फसिरहेको छ भने नि आज हामीले यो यति महान पूजा पाठ गरेको यो प्रतिफलले, यो बत्ती चढाएको प्रतिफलले पितृहरूको स्वर्गवास होस् भनेर यहाँले सङ्कल्प गर्नुहोस्। Amen.
सक्नुहुन्छ, सबैलाई पाउन सक्नुहुनेछ। र तपाईँहरू नआर्ती गर्न आएको केही छ भने हामी पुस्तकले गाउँ परिक्रमा गर्ने कार्यक्रम छ, नआर्तिनु होला तपाईँहरू र सबै सबैजनाले पाउनेछ। संसारी माया विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौं, दुःखको बिउलाई नछरौं। नराम्रो हुन्छ पापीको मन, नरामाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म अरूलाई आँखा नतर्नु, विचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन हिँडौं शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौं आफ्नो मन, सत्य गरौं आफ्नो काम। नजलाउनु हरियो वन, नरोआउनु अरूको मन। सके सबको भलो सोचौं, कुभलो कहिले नसोचौं। सके सबको भलो सोचौं,
को भलो कहिले नसोचौँ। बत्ती बालौं मन्दिरमा पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ सुन्दर फूल फुलाओ, मान्छेमा भेदभाव नगरौँ कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हीरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
शरीर पापले भरेता जाँदैन सागर तारेर सङ्लो राख्नु जल जस्तो नपार्नु धमिलो हिलो जस्तो सोच्नु हुन्न अधर्म मनमा राख्नु सत्कर्म धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो कुन दिन मर्छ थाहा छैन मरेर जन्मिने हो कि होइन यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ आत्मा त उडेर गइजान्छ पाप्लो भएरै रहन्छ उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा शरीर त आगोले खाइजान्छ खरानी पो भइजान्छ धर्म गरे स्वर्गमा पाप गरे नरकमा धर्म गरे स्वर्गमा पाप गरे नरकमा सम्पूर्ण बुवा दाजुभाइ तथा दिदीबहिनीहरू टाढा टाढाबाट पाल्नुभएका आफन्तजनहरू इष्टमित्रहरू अब केही क्षणमा नि ढगरमुसी गुरुजीको बाहुल्यबाट वाङ अभिषेक सुरु हुने भएको हुँदाखेरि वाङ दिने र हामीले लिने कार्यक्रममा शारीरिक भई पुण्य लाभ दिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद
अनि सम्पूर्ण तमु जातिहरूको महान चाड लोसार पौष 15 गते आफ्नै धार्मिक तथा इतिहास महत्त्व र महिमा छ। विश्वमा घटिरहेको हत्या हिंसा र आतंक अन्त्य भई विश्वमा शान्ति फैलियोस्। वर्तमान असहज परिस्थिति अन्त्य गर्दै दिगो शान्ति स्थापना होस् भन्ने कामनाका साथ 21औं पटक प्रत्येक वर्ष जस्तै यस वर्ष पनि कुकुर वर्गको विदाई र ठुलो बिर्गा वर्गको आगमनको पुनित अवसरमा जुन 2075 पौष 12 गतेदेखि 14 गतेसम्म हिउँ पाठ प्रज्ञा पारमिता वाचन गरी 14 गते सबै लोहारो आएको स्वस्ति शान्तिको निम्ति तोन घोषो दिए शान्ति पूजा गरी 15 गते बिहान हामीले सम्पूर्ण पितृहरूको नाममा दीप प्रज्वलन गरेर धर्मगुरुहरूबाट उहाँ मलम प्राणीदान मलमहरू परिसक्यौं र त्यस पश्चात हामी त्रिपिटक कङ्ग्योर हिउम तेङ्ग्योर इत्यादि पुस्तकहरूलाई गाउँ परिक्रमा गरेर सम्पन्न भइसकेको छौं। विशेष गरी यो लोछार कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न ठाउँहरूबाट उपस्थित भएको छ। त्यसै गरेर खान्जे छमरोङ ब्यासी इत्यादि ठाउँहरू काठमाडौँ चितवन पूर्व दार्जिलिङ मुस्ताङ इत्यादि ठाउँहरूबाट धर्मगुरुहरू आफन्तहरू इष्टमित्रहरू यो 21औं लोसार कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएको छ। सबैजनालाई गुम्बा परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याएर यो आज 21औं लोसार कार्यक्रमलाई सफल पार्नको निम्ति सत्य र भव्य रूपमा सफल पार्नको निम्ति आर्थिक रूपमा डोनेसन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँ सहयोगी हातहरूप्रति गुम्बा परिवारको तर्फबाट हार्दिक कृतज्ञता टक्राउन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण सहयोगी दाताहरूको एकचोटि नाम उहाँले वाचन गर्न गइरहेका छौँ। हामीलाई सहयोग गर्नुहुने 8 भाइ बारगर प्लानेरो फलकबाट रु 35,000 रुपियाँ सहयोग गर्नुभएको छ। वर्षैले पछि सहयोग गरी आइरहनु भएको छ। उहाँलाई गुम्बा परिवारको तर्फबाट हार्दिक धन्यवाद। 8 भाइ बारगर 8 भाइ थर आमा समूहबाट 3,000 सहयोग गर्नुभएको छ। कुशल गेस्ट हाउसबाट रु 3,005 सहयोग गर्नुभएको छ। क्याप्टेन पदमलाल पुरानो गाउँ कोटगाउँ हाल रामघाट 10बाट रु 1,55,000 रुपियाँ सहयोग गर्नुभएको छ। नरबहादुर गुरुङ सपरिवार खान्द्रुक मौजीबाट रु 4,005 सहयोग गर्नुभएको छ। मनकुमारी गुरुङ तल्लो गाउँबाट रु 1,100, रसकुमारी गुरुङ तल्लो गाउँबाट रु 5,100, विकल घले हाल हङकङबाट रु 5,000, ललितमान गुरुङ सपरिवार होटल हिमालय लजबाट रु 5,000, बेलबहादुर गुरुङ सपरिवार होटल ड्रेकसिन गान्धुबाट रु 6,050, रसबहादुर गुरुङ सपरिवार माझगाउँ हाल रानीपौवा रु 10,000, प्रेम कुमारी गुरुङ सपरिवार कोटगाउँ रु 3,000 र सिङ्गापुर र मलेसियामा रहनुभएका चाइनिज ग्रुपबाट रु 15,000, शङ्करमान गुरुङ सपरिवार होटल मिलनबाट रु 6,000, अमृत गुरुङ सपरिवार होटल ओल्ड भिलेज इनबाट रु 6,000, कृष्णबहादुर घले सपरिवार घान्द्रुक मौजे हाल माछापुर्छे मार्ग रु 6,050, बाली गुरुङ सपरिवार स्याङ्जा हाल डेन्साइट रु 2,505, ल्याप्टेन सनबहादुर गुरुङ सपरिवार छमरोङ हाल पोखरा अमरसिंह रु 10,000, चन्द्रमान गुरुङ सपरिवार घान्द्रुक 82 हाल जापान रु 10,000, लकबहादुर गुरुङ सपरिवार खान्द्रुक 5 हाल रत्नचोक युके रु 10,000, किसान सुब्बा गुरुङ सपरिवार घान्द्रुक 6 हाल रत्नचोक रु 6,005, सुब्बा नरबहादुर गुरुङ सपरिवार घान्द्रुक 6 हाल रानीपौवा रु 10,000, काजी गुरुङ सपरिवार सेप्रो हाल हङकङ रु 3,000, सुब्बा इन्द्रमान गुरुङ सपरिवार कोटगाउँ हाल रानीपौवा रु 6,005, प्रदीप गुरुङ सपरिवार सिमलचौर हाल सिङ्गापुर रु 1,005, ज्ञानबहादुर गुरुङ सपरिवार हाल कोटगाउँ हाल भिकुटीटोल रु 1,005, नरबहादुर गुरुङ सपरिवार धमफोस हाल देव रु 505, सोनी गुरुङ सपरिवार 8 भाइ थर हाल माटेपानी रु 2,005, लालकाजी गुरुङ सपरिवार 8 भाइ थर हाल बगरेटोल रु 3,000, मान्ते गुरुङ सपरिवार हाल हङकङ रु 3,000, सुब्बा रामप्रसाद गुरुङ सपरिवार 8 भाइ थर हाल फुलबारी रु 1,500, मेके कोने खलकका चेलीबेटीहरूबाट भोजन दान स्वरूप रु 7,005, माइतलाल गुरुङ सपरिवार तल्लो गाउँ रु 2,500, 8 भाइ बारघर प्लानेरो चेलीबेटीबाट रु 15,000, सुब्बा दानबहादुर गुरुङ सपरिवार 82 हाल बिरुवा रु 1,000, बबिता गुरुङ आर्थर हाल बिरुवा रु 500,
विष्णु कुमारी गुरुङ सपरिवार माझगाउँ हाल लालीगुराँस टोल रु 500, याम कुमारी गुरुङ सपरिवार अर्मलाकोट हाल क्यासिनपुर रु 10,000, कृष्ण कुमारी गुरुङ सपरिवार गैरी गाउँ डाल्डा 1 केजी, चिनी 1 केजी रु 1500, उत्तम गुरुङ सपरिवार माझगाउँ हाल हाङकाङ रु 5,005, शान्त कुमारी गुरुङ सपरिवार माझगाउँ घान्द्रु गेस्ट हाउस रु 3,000, जुमबहादुर गुरुङ सपरिवार कोटगाउँ रु 3,010, मीना गुरुङ सपरिवार कोटगाउँ रु 1160, मनकेश्वर गुरुङ कोटगाउँ सपरिवार रु 1,005, बत्ती माया गुरुङ सपरिवार कोटगाउँ रु 1,050, स्वर्गीय कौशिला गुरुङको नाममा छोरी मीना गुरुङ माझगाउँबाट रु 5,000, दुर्गा लक्ष्मी गुरुङ सपरिवार ताङले हाल बगर रु 2,500, चन्द्र कुमारी गुरुङ सपरिवार 82 हाल दीप रु 2,500, बुद्धि लक्ष्मी गुरुङ सपरिवार 82 दीप हाल 1,010, ज्योति गुरुङ लामाचौर रु 2,500, बिनु गुरुङ सपरिवार साबेत हाल अमर सिंह रु 6,000, गणेश गुरुङ सपरिवार होटल हेभन गान्द्रुक रु 3,000, सुखबहादुर गुरुङ सपरिवार किमरङ खोला रु 1,510, गिरी प्रसाद गुरुङ आडवैथार हाल माटेपानी रु 505, राधा गुरुङ गान्द्रुक 6 हाल हङकङ रु 7,000, विष्णु गुरुङ गान्द्रुक 6 हाल हङकङ रु 5,000, चिजा गुरुङ गान्द्रुक 6 हाल हङकङ रु 5,000, विष्णु गुरुङ गान्द्रुक 8 हङकङ रु 5,000, चन्द्र गुरुङ गान्द्रुक 8 हङकङ रु 3,000, सरस्वती गुरुङ चित्रे हाल हङकङ रु 3,000, पवित्र गुरुङ पाउदुर हाल हङकङ रु 3,000, उत्तर गुरुङ दुर्लुङ हाल हङकङ रु 1,000, सुमिना दिदी 4 भन्ज्याङ हाल हङकङ रु 3,000, बिबी दिदी 4 भन्ज्याङ हाल हङकङ रु 3,000, रमेश गुरुङ डाँडागाउँ हाल युके रु 3,000, सरस्वती गुरुङ घाचोक हाल युके रु 3,000, पदम कुमारी गुरुङ नवबुद्ध धर्म सेन्टर हङकङ रु 1,000, हङकङमा रहनुभएका सम्पूर्ण नवबुद्ध धर्म सेन्टरका आमाटोलीहरूबाट संयुक्त रूपमा 45,000 रुपियाँ सहयोग गर्नुभएको छ। र मनोज गुरुङ प्रेम कुमारी गुरुङ तारापानी फिस्टेल होटल रु 5,000, ज्ञानबहादुर गुरुङ झिलु उडी डाँडा रु 2,500, बिबी माया गुरुङ सपरिवार साबेत हाल अमर सिंह रु 5,000, कृष्ण बहादुर गुरुङ छमरङ हाल रामघाट रु 10,000, ईश्वर बहादुर गुरुङ छमरङ हाल रामघाट रु 10,000, मन बहादुर गुरुङ डाँडागाउँ हाल लामा गाउँ पिपलडाली रु 3,025, प्रसादको आमा आडवैथार रु 3,000, रक्ष बहादुर गुरुङ आडवैथार हाल पोखरा फुलबारी रु 5,000, लक्ष्मी गुरुङ होटल मेश्रम गेस्ट हाउस रु 5,005, खड्ग बहादुर गुरुङ आरबे बारगार बलेरो खोलाका अध्यक्ष बारगार हाल माटेपानी रु 3,100, दान बहादुर गुरुङ नन्द कुमारी गुरुङ आरबाइथार उहाँले यो खाजाको लागि रोटी हाल्ने चामल 2 बोरा, नजरमान गुरुङ सपरिवार छमरङ गुरुङ कटेज होटल रु 5,000, दोर्जे टिबिटेनबाट रु 10,015, खुसिना गुरुङ किमरङ खोलाबाट रु 2,005, बुद्धि गुरुङ किमरङ खोलाबाट रु 1,050, स्वर्गीय खिनौरी गुरुङको नाममा छोरा आसबहादुर गुरुङ रु 1,500, माइला छोरा रसबहादुर गुरुङ रु 15,000, आसबहादुर गुरुङ रु 15,000, छोरी यम कुमारी गुरुङ रु 10,000, छोरी प्रेम कुमारी गुरुङ रु 10,000 गरेर स्वर्गीय खिनौरी गुरुङको नाममा 45,000 सहयोग गर्नुभएको छ। दाउ बहादुर गुरुङ छमरङ रु 500, प्रसाद गुरुङ छमरङ रु 1,000, शङ्करमान गुरुङ छमरङ रु 10,000, इन्द्रबहादुर गुरुङ कोटगाउँ नयाँ गाउँ हाल 3,000, आचार्य गुरुङ मन्जु गुरुङ हाल बगर रु 5,000, पूर्ण कुमारी गुरुङ माझगाउँ रु 6,000, प्यारी गुरुङ मन्जु गुरुङ रु 5,500, कमिनी गुरुङ आडवैथार रु 3,000, रोशन खड्का चितवन रु 505, आस कुमारी किमरङ खोला रु 3,000, विकास गुरुङ पिपल डाँडा रु 1,005, सुनिल गुरुङ नकर मिन माइला छोरा रु 1,005, अम्बिका गुरुङ आडवैथार बाटुचोर रु 11,000, बुद्धबहादुर गुरुङ हाल फुलबारी रु 2,005, भैरव गुरुङ विश्वासको आमा रु 1,050, वीरमाया माझगाउँ रु 500, यामबहादुर गुरुङ किमरङ खोला रु 1,100, धर्म गुरुङ होटल सङ्ग्रिला रु 6,000, नरबहादुर गुरुङ किमरङ खोला रु 1,000, गोपाल महाजन ललितपुर बालकुमारी काठमाडौँ रु 5,000, विदुत सुब्बा गुरुङ छमरङ रु 3,020, हितमान गुरुङ छमरङ रु 3,020, पार्वती गुरुङ भुमोरी रु 510, पूर्ण कुमारी गुरुङ छमरङ रु 3,005। सम्पूर्ण यस सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यत्रो महान चाहिँ पूजाहरू गरिराख्दाखेरि झिलु नमस्ते गेस्ट हाउसका साहुजी धनमान गुरुङ, त्यसै गरेर
उहाँका श्रीमती आथे, जगदीश, छोरी जमुना, गङ्गा, ज्वाइँहरू सबैको तर्फबाट गेलिङ 100 यो गुम्बालाई ढुङ्गर 100 गरेर 85,000 को चाहिँ गेलिङ नयाँ गेलिङ र नयाँ ढुङ्गर चाहिँ यो गुम्बालाई चढाउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। चढाएर मात्रै होइन, चढाउँदाखेरि केही उहाँ मलम प्राणी दानाहरू केही मण्डलहरू अर्पण गरेर उहाँले चाहिँ हाम्रो गुम्बा परिवारलाई चढाउने कार्यक्रम छ। र धनमान गुरुङ र त्यसै गरेर आथे र जगदीश गुरुङलाई अगाडि उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरूबाट जुन नमस्ते होटलका साउजी धनमान गुरुङ सबैहरूबाट हाम्रो गुम्बा इता गुरुङ, आर्था रोड 1005, लिमकुमारी गुरुङ, केदी रोड 1005, दुर्गा कुमारी गुरुङ, राजीव देशी रोड 1005 गेलिङ र ढुङ्गर सौजन्य यहाँ डोनेसन गर्नुभएको छ। र हाम्रो यो लोसार कार्यक्रमलाई सबैको सहयोग माया ममताले नै आज यस माघे ध्वज साङ्गाछुलिङ गुम्बा घान्द्रुकले यसरी नै यहाँ लोसार कार्यक्रम सफल पार्नको लागि सफल भएको महसुस गरेको छु। सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी आउँदो दिनहरूमा पनि यसरी नै तपाईँहरूको सहयोग माया ममता साथ सपोर्ट पाउँछ भन्ने हामी आशावादी छौँ। र हाम्रो काठमाडौँदेखि परम पूज्य गुरु ढङ्गर रुम्बुजी तपाईँ हामी जस्तै अनभिज्ञ र हामी अलिकति कमजोर मान्छेहरूलाई उहाँले जुन एउटा वाङ अभिषेक बौद्ध धर्मको अति नै वाङ अभिषेक चाहिँ दिने कार्यक्रमको लागि काठमाडौँबाट यहाँ कष्ट गरेर पाल्नु भएको छ। ढङ्गर रुम्बुजी पूज्य गुरु ढङ्गर रुम्बुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सर्वहित सर्व जगत प्राणीको कल्याणको निम्ति यहाँ प्रज्ञा पारमिता ढोलमातारा देवीको पूजा गरदशा शान्तिको लागि वाङ अभिषेकको लागि यहाँ चाहिँ थुप्रै मुस्ताङबाट, दार्जिलिङबाट, काठमाडौँबाट, पूर्वबाट इत्यादि ठाउँहरूबाट धर्मगुरुहरू आगमन आउनु भएर चाहिँ यहाँ हामीलाई सहयोग गर्नुभयो। सम्पूर्ण धर्मगुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग सधैँ पाइरहेको छ। आउने दिनहरूमा पनि अझ यसरी नै धर्मगुरुहरूको रुम्बुछेको अन्य भक्तजनहरूको सफल सहयोगले गर्दा नै हामी यसरी कार्यक्रम राख्न सक्छौँ र सफल गर्न सक्छौँ। त्यसै गरेर सम्पूर्ण रुम्बुछे धर्मगुरुजीहरू, भाइखला चेलीबेटी, गाउँवासी बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोगी दाताहरू, टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण पाहुना महानुभावहरूलाई लोसार आशीमाला टर्सिदेले र लोसारको शुभकामना र तपाईँहरूको सहयोगप्रति हामी सधैँ सधैँ ऋणी हुनेछु भन्दै सम्पूर्ण जनालाई लोसार आशीमाला टर्सिदेले
Tene jirana jiki jiki jawa pela bada ziki salava je Oma ma shune jana da subhava ema ko Ye ye da
不是说我头发在一边，他这个头发人家说的这个新娘把这一些的，所以这边的话，这个东西大概些，所以这个个吧，这个东西大概些，所以这个吧。
Hare